झलमल्ल बत्ती बल्ने शहरभित्र अनि शहर नजिकै यस्ता कतिपय घरहरू हुन्छन् जहाँ झलमल्ल बत्ती होइन तर धिब्री बत्ती पनि बल्न गाह्रो परिरहेको हुन्छ। रहर नभएर सुविधा घरसम्म पुग्न नसकेर होइन तर अभावको कारण उक्त परिवारहरू आज पनि धिब्री बत्ती कि त मोमबत्ती बालेर बसिरहेका छन्। यस्तै परिवार मध्ये एक हुन् कालेबुङ शहरदेखि केवल 3 किलोमिटर टाढा अवस्थित इस्टमेन रोडको ढेन्डुप डाँडा छेउ निवासी शान्ति शर्मा अनि उनको परिवार। अस्सी वर्षीय आमा अनि 50 वर्ष नागिसकेका दाजुसित बस्दै आएका शान्ति गत 17 दिनदेखि ओछ्यानमा थलिएका छन्। मजदुरी गरेर जीविका धान्ने उनलाई काम गरिरहेकै समय खुट्टामा चोट लागेको कारण थला परेका हुन्। म त अब यस्तो काम गर्दैछु, काम गर्दाखेरि मलाई यस्तो चोट लाग्यो, यस्तो ब्रेक भएको रहेछ, मालिकले देखिसकेको रहेछ। मालिकले देख्दाखेरि म भित्र प्लास्टर छिर्दै थिएँ, अन्त कति बेला ट्र्याक भयो त मलाई लाग्यो, त्यहाँ भाग्ने खानाखेरि चाहिँ म यसो चोट लाग्यो। कति दिन भयो तपाईँ? आज म आज 17 दिन भयो। अहिले चाहिँ तपाईँहरूले अन्त कसरी तपाईँ आफै त्यो परिवारलाई अहिले कसरी फैलाउनु? अहिले त मालिकले यसो अलिअलि पैसा खर्च गरिदिन्छ, यसो गएको छ, चोट लागेको अब जाति भए फेरि काम गरिदिन्छ। उनलाई सरकारी रूपमा 2 कोठाको घर त प्राप्त भएको छ, तर उनको पुरानो घर जहाँ दाजुको सुत्ने कोठा अनि किचन छ त्यो घर दयनीय अवस्थामा रहेको छ। घरभित्र जताततै पानी चुहेर भाँडा थाप्नुपर्ने स्थिति छ भने बर्खामा पनि चिसो दाउरा बालेर खाना पकाएर खानुपर्ने स्थिति छ। लाइट नभएको कारण उज्यालोमा नै खाना पकाएर खानुपर्ने कि त धिब्री या मोमबत्ती बालेर काम गर्नुपर्ने अवस्था उनीहरूको रहेको छ। पहिले घरमा लाइट जडान गरिएको भए पनि विगतको आन्दोलनकाल अवधि बत्तीको बिल नतिर्नुभन्दा नतिरेको अनि पछिबाट त्यही बिल धेरै आएको कारण लाइन काटिएको शान्ति शर्मा बताउँछन्। पहिला तानेको थियो, अब पहिला जस्तो त पैसा तिर्ने थिएन होला, बिमार गर्ने पैसा नतिर्नु भन्दाखेरि मेरो 13-14 हजारमा गुले काम गर्ने मान्छे म कसरी तिर्नु होला, म सक्दिनँ यसरी भनेर लाइन काटिदिएँ। उतै अफिसको मान्छे आएर अनि अस्ति भएको त 2-3 वर्ष भयो, अँधेरामै उजालो पकायो, उजालोमा खायो, अन्त राति चाहिँ के बाल्नुहुन्छ? ड्यान्डल बाल्नुहुन्छ। समस्याहरू त यही छ, यस्तै छ, काम गर्दाखेरि यस्तो भयो, के रहेछ भयो हो। अन्तखेरि म मधेस दाजु सक्दैन हो साहब भन्ने काम जस र म अन्तखेरि यहाँनिर घरमा चाहिँ नि तपाईँहरूको लाइटहरू पनि रहेन रहेछ? हजुर, लाइटहरू पनि छैन। हजुर लाइटहरू छैन, यस्तो छैन हो, त्यहाँदेखि म आफ्नो टोका पनि गाडाहरू यस्तै हो त्यो। अन्तखेरि पकाउनु खानुहरू चाहिँ तपाईँहरू केमा गर्नुहुन्छ? चुल्हामा आगो बालेरै? हजुर, आगो बालेरै बनाउनुहुन्छ। किन ग्यासहरू तपाईँहरूले किन्नै नसक्नु भएको? हजुर, हामी अब यस्तै भयो, गरिब भएर के भएर यस्तो भएको होला। आमा पद्मा शर्माले पनि आफूहरूलाई धेरै दुःख रहेको अनि बाँसको दौरा बनाएर खाना पकाएर खानु परिरहेको बताउँछिन्। दाउरा त बाँसको दाउरा बनाए पकाए खाए। के गरेर कमाइ, कसरी गरेर खानु? कुली काम गरेर खानुपर्छ। दुःख त के दुःख त के भन्नु, सबै कुराकै दुःख छ। यस्तै दयनीय अवस्थामा जुब्ली स्कुल छेउमा 65 वर्ष नागिसकेका दिलीप थापा छेत्री पनि बसिरहेका छन्।
एउटा सानो कोठामा बसिरहेका उनको पनि अवस्था शर्मा परिवारकै जस्तो छ। उनको कोठामा न त ग्यास चुला छ, न बत्ती छ, न त पिउने पानीको लाइन नै। छानोबाट पानी चुहेर चिसो बनेको कोठामा बसिरहेका उनलाई पानी लिन पनि निकै टाढा धारासम्म जानुपर्छ। म थ्री फाइभतिर जन्मेको होला हो, त्यहाँदेखि बसेको नि। हजुर, अहिले कति वर्ष पुग्नुभयो? अहिले 65 यसो मोटामोटी 65 जस्तो है। एक्लै बस्नुहुन्छ तपाईँ यहाँनिर है? पहिला चाहिँ थियो तपाईँको यहाँ कोही? पहिला मेरो छेमाहरू बोजूहरू बाजेहरू थियो, सबै मर्नु भएन अब है, र म चाहिँ अहिले एक्लै छु हो। हजुर, सबको संसारहरू हजुर। तपाईँ यो पानीहरू चाहिँ कहाँबाट ल्याएर खानुहुन्छ? लाइट पनि छैन तपाईँको? पहिल्यैदेखि नभएको? उहिलेदेखि? अन्त के तपाईँ के गरी खानुहुन्छ? अब कमाइ समाइ ल्याउने चिजहरू कसरी ल्याउनुहुन्छ? भाइहरूले दिन्छ मलाई, त्यहाँबाट ल्याएर खान्छु हो। काम बन्द सक्दिनँ म, अब आम कमजोरी भयो, बिमारहरूलाई। दिलीप थापा छेत्री अनि शर्मा परिवारलाई हालैमा बोङ बस्तीकै सृष्टि सामाजिक संस्थाले आवश्यकीय सामग्री प्रदान गरेको थियो भने शर्मा परिवारलाई ग्यास चुल्हा पनि प्रदान गर्ने भएको छ। उनीहरूको बत्ती लगायत शौचालय अनि पानीको समस्या सम्बन्धित विभागहरूले समाधान गरिदिए असल हुने संस्थाका पदाधिकारीद्वय अनिता छेत्री अनि सुधा राईले बताएकी छन्। मैले चाहिँ फर्स्ट यहाँनिर खास हामी माथि चाहिँ माथि साजन भाइको होम्समा आएको थियो, अनि त्यहाँ गरेर आउँदा चाहिँ यहाँनिर पनि भनिदिनु भयो है हामीलाई। अनि हामी यहाँ आउँदा चाहिँ साह्रै मायालाग्दो देख्यो है हाम्रो ग्रुपले। अनि हाम्रो ग्रुपले चाहिँ फर्स्टमा यहाँनिर दुईपल्ट सामान चाहिँ प्रोभाइड गरेको छ हो, अन्त त्यहाँदेखिको बत्तीको छैन रहेछ यहाँनिर, अनि बत्तीको पनि हामीले भनिदिएको छ हो। अन्त चाहिँ अर्को ग्यास चुल्हा रहेनछ, त्यो चाहिँ सायद हामी भोलि प्रोभाइड गरिदिन्छ हो। अन्त अर्को कुरा, यहाँनिर अब आमाको चाहिँ यस्तो अवस्था रहेछ, जो चाहिँ अब 80 वर्ष पुग्नु भएको रहेछ हो, अनि उहाँको छोरा जो कमाउनुहुन्छ उहाँको चाहिँ अब खुट्टामा चोट लागेर घाउ भएको रहेछ, एक्सिडेन्ट जस्तो टाइपको भएको रहेछ। अन्त चाहिँ उहाँ चाहिँ अब सक्नु हुँदैन रहेछ, अनि अब बोजूको अवस्था यस्तो छ कि अब जो घरमा घरको अवस्था पनि यस्तो छ, कमाउने मान्छेको पनि छैन, अनि उहाँहरूलाई चाहिँ अब एकदम सहयोगको खाँचो छ होइन। जो जोले गर्नु चाहनुहुन्छ हामी सोसियल सृष्टि ग्रुपद्वारा पनि गर्नु सक्नुहुन्छ, अब आएर कसैले हेर्नु चाहनुहुन्छ पनि गर्नु सक्नुहुन्छ। अब हामी चाहिँ ग्रुपद्वारा चाहिँ यही भन्न चाहन्छौँ। हामी यो चाहिँ हाम्रो सृष्टि सोसियल ग्रुप 15 नम्बर वार्ड इस्मेन रोडबाट चाहिँ हामी सानो एउटा ग्रुप बनाएको छौँ। अहिले यो अवस्था जुन चाहिँ अहिलेको हालैमा यस्तो अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सहयोग गरौँ भनेर हामीले यो सानो ग्रुप बनाएको छौँ है। र अस्ति हामी आएको थियौँ यहाँ आउँदाखेरि चाहिँ, त यो कन्डिसन हामीले देख्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ ग्यास दिने हामीले एउटा प्रण गरेको छौँ, र भोलि सायद हामी त्यो ग्यास पनि यहाँनिर प्रोभाइड गर्नेछौँ। त हेर्दाखेरि चाहिँ यस्तो अब अवस्था, एउटा बिजुली बत्ती पनि नभएको होइन, र बाजे बोजूहरूको र त्यो भाइहरूको यस्तो कन्डिसन देख्दाखेरि चाहिँ अति एकदमै शोचनीय कन्डिसन रहेछ अब यो देख्दाखेरि चाहिँ। र हामी अब केही सहयोग गरौँ, र अब विभाग अब कसैलाई हामीले एउटा जस्तो म्युनिसिपालिटी भयो यहाँनिर जुन चाहिँ एउटा, उहाँहरूलाई पनि हामीले चाहिँ भनेर कसरी हुन्छ यो घर बनाइदिने
अनुरोध पनि हामी गर्न चाहन्छौँ, गरिदिनुहोस् भन्छौँ। सायद उहाँहरूले देख्नु पनि भएको छैन होला यो कन्डिसन, सायद उहाँहरूले भन्नु पनि भएको छैन होला जस्तो हामीलाई लाग्यो त्यो विभागलाई। त विभागलाई पनि हामीले बिजुली बत्तीको प्रभाव, टोइलेट बाथरुमको छैन रहेछ, त पकाएर खाने चुल्हाधरि पनि छैन रहेछ, र त्यो चुल्हाको नदेख्दाखेरि चाहिँ हामीले चाहिँ ग्रुप मिलेर चाहिँ हामीलाई अलिअलि सहयोग पनि हुँदैछ, बाहिरबाट पनि दिनुहुँदैछ, र त्यो सहयोग मुताबिक चाहिँ हामीले चाहिँ ग्यास चुल्हा पनि प्रोभाइड गर्ने प्रण गरेको कारणले गर्दा चाहिँ भोलि हामी ल्याइदिँदैछौँ। त अब अरू चाहिँ ठुलो ठुलो जस्तो यो घर भयो, टोइलेट बाथरुमहरू भयो, बिजुली बत्ती भयो, त्यो चाहिँ हाम्रो ग्रुपबाट हुन सक्दैन, त्यस कारणले गर्दा हामी विभागलाई चाहिँ भन्ने कोसिस गर्दैछौँ। अन्धकारमा रहेको थुप्रै परिवारहरूमध्ये प्रकाशमा आएका यी दुई परिवार बाहेक पनि अन्य धेरै यस्तै अवस्थामा हुन सक्छन्। यस्ता परिवारको समस्या कसले समाधान गर्ने? सरकार, सामाजिक संस्था अथवा सम्बन्धित विभागले? दुःख त के भन्नु,